हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै अनि आरामले हुनुहुन्छ। आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग जो रोल्पा टु टाङ स्रोडारी हुँदै त्यो राइड हुँदैछ होइन। सो सबैजना चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। आजको राइड चाहिँ बोबाल हुनेछ। बोबाल पारामा बोबाल किसिमले चाहिँ आजको राइड हुन्छ र अन्तिमसम्म हेर्नु होला। यदि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सायद सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, गर्न सक्नु केही छैन, सब्सक्राइब चाहिँ गर्न सक्नुहुनेछ। र लास्ट दामी राइड हुँदैछ। यहाँको बाटो पनि अति खतरा छ होइन। त्यस रोल्पा चुलिचोर जाने बाटो चाहिँ कुण्डीदेखि यता चाहिँ लास्टै दामी बनाएर रहेछ। अच्छा यार, लास्ट यहाँनिर चाहिँ सिसा छ क्या, यहाँ म देखिरहेको हुन्छु होइन। अगाडिदेखि पनि गाडी आइरहेको छ कि छैन भन्ने कुरा चाहिँ टर्निङमा लास्ट सही हो। यो चाहिँ टर्निङमा चाहिँ देखाउँदो रहेछ। अनि मेरो आवाज चाहिँ कस्तो किसिमले आइरहेको छ, आज चाहिँ माइक ल्याउन बिर्सिएको रहेछ है। माइक चाहिँ इयरफोनको प्रयोग गरिन्थ्यो भने आज इयरफोन नै छुट्या रहेछ। अनि त्यही भएर कस्तो किसिमले आवाज आइरहेको छ सो माइन्ड नगरिदिनु होला मित्रहरू। वाउ, बाटो त छ्या दामी सर्प जस्तो घुमिरहेको क्या। यस्तो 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 गर्दैछु। बाटो चाहिँ यता टाढा टाढा नभएको है, यसरी खुल्ला नभएको होइन। गाँसको डाँडाले छेकेको छ, जस्तै खतरा। माडी खोलाको पुल चाहिँ यही हो। त्यहाँदेखि चाहिँ अब हामी डाङतर्फ लाग्छौँ तर सुरबुदारी हुँदै। हामी चाहिँ फाइनली चिराबारी भन्ने ठाउँमा आइपुगेको अवस्था छ। अब यहाँदेखि अझै 3 किलोमिटर अगाडि जानुपर्छ भिङ्गी पुग्नलाई। अनि भिङ्गीबाट फेरि उकालो चढिन्छ सुरबुदारी जानुलाई। सो अहिले चाहिँ चिराबारीको बगानमा, बारीमा, खेतमा, हातमा हिँडिरहेको छौँ। हामी चाहिँ भिङ्गी बजारमा पुगेको अवस्था छ। अब यहाँदेखि थोरै बेर अगाडि चाहिँ गेट आउँछ। अनि यही गेटदेखि चाहिँ हामी माथि निस्किन पर्छ। के गर्छौ नानीहरूले? हामी चाहिँ अब गेटनिर आइपुगेको अवस्था छ होइन। सो यहाँदेखि चाहिँ हामी राइट टर्न लिन्छौँ।
यहाँदेखि चाहिँ स्वर्गद्वारीको यात्रा सुरु हुन्छ गाइस। हामी चाहिँ स्वर्गद्वारीको यात्रा अब यहाँदेखि लोन स्थल हामी चाहिँ जान्छौँ। सो फाइनली हामी चाहिँ ढिङ्ग्रीको माथिको घुम्तीहरू चाहिँ घुम्दैछौँ। लास्टै ठाडो रहेछ बाटो चाहिँ। अनि यहाँदेखि तल चाहिँ भ्यू लाग्दा हामी देखिन्छ होइन। म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हाम्रो भिङ्ग्री बजार चाहिँ यस्तो प्रकारले फैलिएको छ, लास्टै ठुलो छ होइन। यहाँको कम्पाउन्ड पनि दामी छ, बाल पाराले चाहिँ बनिएको छ यहाँको चाहिँ होइन। हामी चाहिँ यहाँतिर गइरहेको छौँ गाइज। लास्टै दामी भइरहेछ यात्रा गर्नु चाहिँ होइन। यहाँबाट तल बजार दामी देखिरहेछ। बाटो चाहिँ यहाँ छ, गाडी यहाँ छ, बाटो लास्टै दामी छ। तर हामी अब चाहिँ भिङ्ग्री बजार कतै सकेको अवस्था। अब हामी चाहिँ यो डाँडा काटेर अर्को ठाउँतिर एरियातिर जान्छौँ। अब चाहिँ यो भिङ्ग्री बजार हेर्न सकिँदैन। अब स्वर्गद्वारीको काफल खानी हो, पाका छ कि नै सकिसक्यो होला तर स्वर्गद्वारीको काफल चाहिँ। तर पाइन्छ भने चाहिँ तर्क काफल पनि खाइन्छ। बाटो चाहिँ लास्टै खतरा घुम्ती। अब लास्ट घुम्ती यो चाहिँ स्वर्गद्वारी पुग्नलाई। तर सिधा बाटो अरू जान बाँकी नै छ। तर यो चाहिँ लास्ट घुम्ती उता घोराही 58 किलोमिटर। हामी चाहिँ घोराही पुग्नुपर्ने। यहाँदेखि चाहिँ 58 किलोमिटर रहेछ। सो फाइनली हामी चाहिँ स्वर्गद्वारी निस्किसकेको अवस्था। अहिले चाहिँ चिसो हावा हानिरहेछ अनि घोडाहरू यहाँ चढिरहेछन्। यिनीहरूले चाहिँ स्वर्गद्वारीमा दर्शन गर्न आउने मान्छेलाई माथि पुर्याउने काम गर्छ। स्वर्गद्वारीको फर्स्ट फर्किसक्यो रहेछ है, अहिले चाहिँ फर्किरहेछ। अनि मान्छेहरू पुरा हेलमेट नलगाएर अनि मतिर आउने रहेछन् यहाँ चाहिँ। अहिले चाहिँ तेर्सो बाटो भेटिसकेपछि चाहिँ मजा आयो। तर हावा चाहिँ अति चिसो छ। तातो बिहान त लास्टै हुन्छ होला। अहिले यस्तो घाममा नै लास्टै खतरा चिसो हान्छ। आइयो फाइनली स्वर्गद्वारी दर्शन गेट चाहिँ यो भयो। ट्याग यस अहिले चाहिँ निकै प्रगति भएर छ यो ठाउँको। आजभन्दा 5 वर्ष अगाडिको र अहिलेको धेरै फरक छ। धेरैभन्दा धेरै फरक छ, धेरै किसिमले। पहिला चाहिँ बाटो एउटै थियो तर अहिले 2वटा रहेछ। दर्शनको लागि मान्छेहरू हेर्न सक्नुहुन्छ पछाडि। अनि यतातिर है लास्ट ब्रिज छ यहाँ चाहिँ। टक्क यतातिर आएको बेलामा माथितिर चढिदिउँ भनेर चढेको है। पसिना बनाइदिरहेको छ। हेरौँ न त कस्तो रहेछ स्वर्गद्वारीको डाँडा। यहाँदेखि कस्तो देखिँदो रहेछ। अनि अहिले चाहिँ धेरै विकास भएको छ। यस बाटोमा चाहिँ राम्रो विकास गरेको हो, जो कि हिँड्नलाई एकदमै सहज छ। सिडी एकदमै दामी बनेको छ। अनि ढुङ्गाहरू पनि पुरै टाइल भन्दा कम छैन, मार्बल भन्दा कम छैन, सबै दामी छ। सही हो आसपोबार। सो यो चाहिँ स्वर्गद्वारीको भ्यू यस्तो प्रकारको रहेको छ। यहाँ चाहिँ स्वर्गद्वारीको भ्यू लास्ट दामी बब्बाल छ। ओहो पानी सही छ यहाँ दामी पाराले। भिजिट गर्ने ठाउँ चाहिँ धेरै रहेछन्। के हो मसला पाठ हुने ठाउँ चाहिँ यहाँ आउनुपर्छ। ए भाइ दर्शन गर्ने मान्छेहरू त कति धेरै। अब चाहिँ हामी लास्ट स्टेपमा आउँदैछौँ। माथि देखिरहेको छ अन्तिम चरणतिर। स्वर्गद्वारीको फाइनल टप गेटमा आइपुगेको अवस्था। यहाँ चाहिँ खतरा भ्यू देखिन्छ त्यो प्रकारले। दामी एकदमै खतरा छ। सो यहाँदेखि अगाडि जानु सक्छ। सो यहाँ चाहिँ बेसीहरू पुरै आएर होइन यस्तो मेस चल्दो रहेछ। आम्मा लास्ट खतरा आम्बो यस्तो भ्यू। यस्तो प्रकारले स्वर्गद्वारीमा भएका गाईहरू चाहिँ यस्तो प्रकारले अडिएका छन्। आम्मा कति धेरै छ।
उलाला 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 गाई हुन्छ त्यही धेरै छ कि जन्माका औलाहरू यिनीहरू होलान् यिनीहरू चाहिँ दुध दिन्छ होला यिनीहरूले चाहिँ धेरै दुध दिन्छन् होलान् अनि उठाएका चाहिँ फेरि दुध नदिने वालाहरू होलान् फाइनली हामी चाहिँ स्वर्गद्वारी भिजिट गरेर स्वर्गद्वारीलाई हेरेर पनि हामी फर्किसकेको अवस्था अब हामी यहाँदेखि फेरि घोराईतर्फ लाग्छौँ गाइज अनि घोराई जाँदै गर्दाको भ्यू बाटो कस्तो हुन्छ तपाईँहरू देख्न सक्नुहुनेछ लास्टै दामी तरिकाले चाहिँ जान्छौँ बेसी हामी चाहिँ अहिले स्वर्गद्वारीदेखि घोराईको यात्रा सुरु गरिसकेको अवस्था बाटो चाहिँ अहिले ग्राभल गरेर एकदमै बाटो दामी रहेछ है रोलर हानेर तर यहाँ चाहिँ भ्यू चाहिँ देख्न सक्नुहुन्छ यति बोबाल छ नि आमा यताको भ्यू त्यस्तो यताको भ्यू यस्तो बोबाल छ लास्ट खतरा स्वर्गद्वारी आउने बेला भ्यू हेर्न सक्नुहुन्छ यहाँतिर चाहिँ लास्टै खतरा भ्यू छ होइन दामी भ्यू दामी यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ आमा लास्ट दामी भ्यू छ यार यहाँ चाहिँ लास्टै दामी भ्यू स्वर्गद्वारीको भ्यू आमा लास्ट खतरा आमा यतातिरको भ्यू त्यस्तै दामी देखिरहेको स्कुल रहेछ है त्यो भवनपट्टि पनि गोपाल पाराले चाहिँ आरसिसी गरेको रहेछ यहाँनिर सो हामी चाहिँ अहिले प्युठान जिल्ला स्वर्गद्वारी काटेर रोल्पा जिल्ला रुम्तीगढी गाउँपालिका छोइसकेको अवस्था रुम्तीगढी गाउँपालिकामा त्यस्तो के हो यार यो चाहिँ ड्रागन फ्रुट त होइन खाना हुन्छ नि स्ट्रबेरी हाम्रो रोल्पा जिल्ला पनि धेरै फैलिएको छ है लास्टै धेरै अनि लगभग रोल्पा जिल्लामा धेरै घुमियो अहिले रुम्तीगढी गाउँपालिकामा पनि घुम्दैछौँ दामी रहेछ यहाँ पनि ठाउँ त तर बारीहरू चाहिँ सबै बाँच्दै राखेका हुन्छ अब चाहिँ मान्छे खासै चलाउँदैन फाइनली हामी चाहिँ रोल्पाको सुरपाल बजारमा पनि आइपुग्यौँ गयो आएको भ्यू गोपाल देखिरहेको छ सुरपाल बजार सुरपाल बजारमा आइपुग्यौँ हामी एक्स प्लस त्यो फाइनली सुरपाल बजार पनि काट्दैछौँ हामीहरू अब अगाडि बढ्दैछौँ मसिना यहाँ चाहिँ मसिनाको गाउँ मास्टर बजार छ सो फाइनली हामी चाहिँ घोराई पुगिसकेको अवस्था अहिले चाहिँ म घोराईमा आइपुगेँ अहिले चाहिँ कोठामा छु रुममा अनि त्यही हो अनि आजको यात्रा भ्लग चाहिँ लास्टै दामी भयो स्वर्गद्वारी भिजिट गरियो अनि त्यहाँदेखि चाहिँ घोराईसम्म पुगियो एकदमै राम्रो यात्रा राम्रो ट्राभल र यात्रा चाहिँ सफल भयो सक्सेस भयो थ्याङ्क यू तपाईँहरूको मिसको लागि अनि मेरो भिडियोलाई चाहिँ यहीँ इन गर्दछु र नेक्स्ट भिडियो फेरि बोपाल आउनेछ अबको भिडियो चाहिँ एकदमै खतरा आउनेछ सो माया गरिदिनु होला गाइज यदि तपाईँहरू चाहिँ पहिलोचोटि यो भिडियोलाई क्लिक गर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरी बेललाई पनि थिचिदिनु होला ताकि अबको आउने नयाँ भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ तपाईँ समक्ष पहिल्यै पुग्नेछ र एकदमै डेन्जर राइड हुनेछ अबको भ्लगहरू चाहिँ बोबाल आउँछ सो लेट्स सी अनि नेक्स्ट भिडियोको इन्तजारमा रहनु होला पर्खाइमा बस्नु होला भन्दै यो भिडियोलाई चाहिँ इन गर्छु हस् थ्याङ्क यू जय नेपाल।